आज मूलत तीनटा कुरा हामीले अहिले पाछौं र हामी यसको रिपोर्ट पनि सार्वजनिक गर्छौं। पहिलो चाहिँ धेरै नागरिकहरुको अहिले पनि अब म यति उति भन्दिन जुन फ्री भिसा फ्री टिकटको कुरा थियो अहिले पनि मानिसहरुले कुनै न कुनै रूपले केही मानिसहरुले चाहिँ रुपैयाँ बुझाएर आएको भन्ने कुराहरु हामीलाई जानकारी गराउनुभयो।